नेपालको गोर्खा जिल्लामा अवस्थित लाप्रक र बार्पक गाउँहरू प्राकृतिक सौन्दर्यका लागि निकै नै परिचित छन्। लाप्रक समुद्री स्तरबाट 2200 मिटरको उचाइमा रहेको सानो गाउँ हो भने बार्पक लाप्रकको तुलनामा ठूलो गाउँ हो र समुद्री स्तरबाट 1900 मिटरको उचाइमा रहेको छ। र बार्पक 2015को नेपालको भूकम्पको केन्द्रबिन्दु भएकोले पनि निकै लोकप्रिय छ। दुवै गाउँहरू मनास्लु सर्किट पदयात्रामा पर्दछन्। गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी बार्पाक र लाप्रक भिलेज जाँदैछौँ। अनि बाटो चाहिँ पुरै हुस्सु नै हुस्सु लागिसकेको चाहिँ देखिन्छ कि नै क्यामेरामा आई डोन्ट नो, तर पुरै हुस्सु नै हुस्सुले कभर छ। कुहिरो मौसमको साथ बिहान सबेरै हामी चिसो र ताजा हावामा लाप्रक गाउँतर्फ लाग्यौँ। लाप्रक भिलेज पुग्नुभन्दा अगाडि हामी बार्पक भिलेजमा पुग्यौँ र त्यहाँको सुन्दर दृश्यलाई हेर्दै आफ्नो गन्तव्य अगाडि बढायौँ। हामी चाहिँ यता लाप्रक टाढा पुगेको छौँ होइन। तल चाहिँ यतापट्टि साइडमा चाहिँ गाउँ बस्ती रहेछ, यतापट्टि चाहिँ मजाको भ्यू देखिरहेको छ। अनि उताबाट चाहिँ हामी चढेर डाँडाबाट भ्यू हेर्छौँ, त्यसपछि लाप्रकका भिलेज घुम्छौँ। लाप्रक गाउँ ढुङ्गा प्रचुर मात्रामा रहेको क्षेत्रमा अवस्थित छ र स्थानीय बासिन्दाले यस प्राकृतिक स्रोतलाई आफ्नो घर र अन्य संरचना बनाउन प्रयोग गरेका छन्। लाप्रक आउने पर्यटकहरूले गाउँका विभिन्न संरचना, घरहरू, मन्दिरहरू र चौतराहरू लगायतका परम्परागत ढुङ्गाको वास्तुकला देख्न सक्छन्। समुदायले पनि यसको अद्वितीय डिजाइनमा गर्व गर्दछ र यस सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्न जारी राख्छन्। हामी चाहिँ अहिले यहाँ माम्चे डाँडा 2800 मिटरमा आइपुगेको छौँ। अनि यहाँ गणेश हिमाल चाहिँ थोरै छोपेको छ, सबै हुस्सीले छोपिसकेको छ, तर यो बौद्ध हिमाल चाहिँ एकदमै क्लियरली देखिरहेको छ। Kissing under bright lights, snowflakes in my hair, carols playing in the air. I dream of December nights, kissing under bright lights, red bow in my hair, sleigh bells in the air. The only thing I Wow, you can see beautiful Laprak village from here. यता चाहिँ लालीगुराँसको बोट नै बोटहरू रहेछ, अनि पिङ्क कलरको लालीगुराँस फुल्ने रहेछ यता। एक्चुअली यो लालीगुराँस पाउने सिजन चाहिँ होइन, तर ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ अहिलेदेखि नै फुल्न थालिसकेछ। अहिले चाहिँ हामी नमुना बस्तीमा पुगेको छौँ। यहाँबाट चाहिँ मजाले गाउँ मजाले देखिने रहेछ। यो चाहिँ शेष घलेको स्पोन्सरसिपबाट बनेको रहेछ यो ठाउँ चाहिँ एकदम मजाले। त्यही भएर यसको डिजाइन पनि घले गाउँहरू जस्तै त्यही डिजाइनमा बनेको रहेछ। तर घले गाउँमा चाहिँ रातो छाना हुन्छ, यता चाहिँ ग्रे कलरको छाना देखिरहेछ। नेपालमा 2015 अप्रिलमा गएको विनाशकारी भूकम्पबाट लाप्रक गाउँ नराम्ररी प्रभावित भएको थियो, जसले गर्दा ज्यान गुमाउनुको साथ घर र पूर्वाधारमा पनि क्षति पुगेको थियो। विभिन्न संस्था र स्थानीय जनताको सहयोगमा अहिले लाप्रक पुनर्निर्माणमा सफल भएको छ। आज लाप्रकले आफ्नो प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदाले पर्यटकहरूलाई आकर्षित गरेको छ। यो चाहिँ यताको लोकल वर्ड भाषा। लोकल हामी चाहिँ यता लाप्रक भिलेजबाट बार्पक जान लागेकै थियौँ, तर यहाँ ट्र्याक्टरले बाटो बनाउँदै रहेछ। सो यता कति कुर्नुपर्छ आई हेभ नो आइडिया।
यहाँबाट चाहिँ बारपाक भिलेज कम्प्लिटली यसको फुल दृश्य देखिने रहेछ। बारपाक भिलेजलाई चाहिँ एउटा वारियर पनि भनिन्छ किनकि यहाँको मान्छेहरू सब ब्रिटिस लौरेहरू हुन्छन्। Inside me, I don't mind when it's just us two. That corner coffee shop we like to go. Late night walks with you to take me home. With you I never 2015 मा चाहिँ 7.9 रेक्टर स्केलको अर्थक्वेक आएको थियो जुनमा चाहिँ यो ठाउँ नै एपिसेन्टर परेको थियो। त्यसैको रिमेम्बरेन्समा चाहिँ यो बनाउनु भएको रहेछ उहाँ यहाँको लोकलहरूले। यहाँ पुरा टाइम नै तोकेको छ 11:56 AM 25/04/2015 भनेर। यो मजाले बनाउनु भएको रहेछ। All that I need is your body next to me on rainy days. Just need your company, don't need too much. समग्रमा लाप्रक र बारपाक गाउँतर्फको हाम्रो यात्रा गजबको थियो। हामीले सुन्दर गाउँहरू हेर्ने मौका पायौँ, निकै सुन्दर हिमालयको दृश्य, प्राकृतिक सौन्दर्य र केही स्थानीय खानाको पनि स्वाद लियौँ। On my face, so I don't need too much. Just your simple loving.